चेयरमैन रिलीफ फंड को रूप में संग्रह गरिएको जनता को पैसा चाँडो भन्दा चाँडो जनताक जीवन बचाउनका निम्ति वर्तमान चेयरमैन आईएएस सुरेन्द्र गुप्ता ने प्रयोग में ल्याइदिने गोर्खा राष्ट्रीय मुक्ति मोर्चा दार्जिलिङ ब्रांच महासचिव संदीप लिम्बुले अनुरोध गरेका छन्। समय में चेयरमैन रिलीफ फंड भनेर जुन पैसा 2,09,86,36 रुपये उठाइएको छ त्यो पैसा आज पनि जीटीए को फाइनेंस डिपार्टमेंट में त्यसै पडिरहेको छ। अनि म अपील गर्न चाहन्छु जीटीए वर्तमान चेयरमैन सुरेन्द्र गुप्ताजीलाई कि यो पैसा एज सुन एज पॉसिबल जनता को वेलफेयर में प्रयोग में ल्याइदिने म यहाँबाट विशेष यहाँलाई अपील गर्न चाहन्छु जेएनएलए पार्टी को तर्फबाट, किनभने यो पैसा सरकारी पैसा नरहेर यो पैसा पब्लिक को पैसा हो। यो पैसा हरेक पब्लिकले डोनेट गरेको पैसा हो र यो पैसा अहिलेको यो क्रुशियल टाइममा क्रोनिक यो टाइममा प्रयोगमा ल्याइएन भने के को निम्ति यो पैसा? आज यो प्रश्न यहाँनिर खडा भइरहेको छ, जीटीए को फाइनेंस डिपार्टमेन्टले यो पैसा किन प्रयोगमा ल्याएको छैन जनताको वेलफेयरको लागि? एमसीसी लागेको थियो आजभन्दा अगाडि हामी मान्छौँ, तर एमसीसी हटेको धेरै महिना भइसक्यो, एक महिना पनि नाघिसकेको छ। म अपील गर्न चाहन्छु जीटीए चेयरमैन प्रिन्सिपल सेक्रेटरीज्यूलाई यो पैसालाई चाँडोभन्दा चाँडो प्रयोगमा ल्याइदिने, किनभने यो पैसाले होला ठुलो ठुल्ठुलो कुरा गर्न नसकिएला तर अक्सिजन कन्सन्ट्रेटर, भेन्टिलेटर, अक्सिमिटर, पिपिई किट्स, सेनिटाइजर, मास्कहरू, N95 जस्तो मास्कहरू प्रशस्त रूपमा किन्न सकिन्छ। जसरी अहिले सरकारको नियम आएको छ कि कोभिड पेसेन्ट डेड बडीलाई विदाउट पिपी किट जलाउनु पर्छ भनेर, यो एकदमै घातक नियम हो, यसको घोर विरोध गर्छु। म सरकारलाई अपिल गर्छु कि यस्तो खालको जुन नियम छ यसलाई परिवर्तन गरियोस्, किनभने जसले पनि क्रिमिनेसन गर्दैछ उहाँहरूको सेफ्टीको लागि आज पिपी किट्स, मास्क र सेनिटाइजर बाहेकहरू केही पनि छैन। यसैले उहाँहरूको प्राइमेरी सेफ्टीलाई ध्यानमा राखेर जुन हिजो अमीर गुरुङज्यूको एउटा हामीले इन्टरभ्यू हेऱ्यौँ एकदमै दुःख लाग्दो हो, र यी कुराहरूलाई मध्यनजर राखेर गाउँ बस्ती कमानतिर जुन प्रकारले रिमोट एरियातिरमा आँगनवाडी कर्मचारीहरूले काम गरिरहेको छ, उहाँहरू कोभिड पेसेन्टलाई स्याहार सुसार गर्ने होम आइसोलेसनमा काम गर्नुहुँदैछ, उहाँहरूले उहाँहरूको सेफ्टीलाई ध्यानमा राखेर दार्जिलिङ जिल्लाभरि अनि कालिम्पोङ जिल्लाभरि यो पिपी किट्स र मास्क अनि सेनिटाइजर, अक्सिमिटर, अक्सिजन कन्सन्ट्रेटको यसले समस्या समाधान गर्न सक्छ यो पैसाले। यसै कारणले यो पैसालाई एज सुन एज पोसिबल चाँडोभन्दा चाँडो प्रिन्सिपल सेक्रेटरीज्यूले आफ्नो हाइली इन्टरभेन्सन गरेर यसलाई प्रयोगमा ल्याइदिने म विशेष निवेदन गर्न चाहन्छु। धन्यवाद।